Finally, हामी चाहिँ अहिले जादैछम दानु र म अहिले परीक्षा उसले एग्जाम दिएर अब उसको रिजल्ट त 3 महिनापछि मात्र आउँछ अरे मैले चाहिँ उसको सर्टिफिकेट चाहिँ आज पुरै देखाइदिने सोच गरिरहेको थिएँ तर सर्टिफिकेट चाहिँ अहिले नदिने भएर 3 महिनापछि मात्र आउँछ रे हैन 3 महिनापछि म जानकारी जानकारी हुन्छ पास टेस्ट फेल भयो कि पास भयो भन्ने कुरा 3 महिनापछि आउँछ पास भयो भन्ने कुरा सबैभन्दा पहिला मलाई भन है कसैलाई नभनेर मलाई पास भयो दाइ मैले पास भयो ब्रो भनेर भन न तिमीलाई त्यति गएरको पनि त्यो उसमा राखिदिउँला के है ओइ मलाई भन्नु पास भन्नु किन किन के पास भन्नु भन्ने मलाई थाहा छ किन हुँदैन कन्फिडेन्स छैन आफूमा सो छोडै यही हुन्छ हैन हुन्छ होला के एउटा त सिलायो नि सर एउटा त सिलायो नि मेदी मात्रै ह के रे मेदी मात्र त्यस मेदी बाहेक अरू केही सिलायो नि भनेपछि गाह्रो परेछ त के गर्यो त यत्रो दिनसम्म मेदी मात्र सिलाएर के भएको ओ सरी के भएको त अनि के भयो र त्यस्तो भनेको क्या बुटो लगाएर तिमीलाई नाफा गाटा भयो योभन्दा त मेला हेर्न गएको भए रमाइलो हुने रहेछ होइन तर पास हुन्छौ मलाई दुःख छ हुन्छ हुन्छ तिमी पास हुन्छ त्यत्रोको फडेङ त्यत्रोको फडेङ नगै अनि एउटा पनि सोध्न हाम्रो त पढेको पनि एउटा सोधेन नि के त्यो हाम्रो त मौखिक त एउटा भएन क्या मौखिक भएन भनेपछि त अस्ति नै किनमा पढ भन्नु पर्थ्यो त होइन किन सबैलाई नसोध्यो कि तिमीलाई मात्र नसोध्यो मौखिक चाहिँ हाम्रो यो ग्रुपलाई घुइलै पऱ्यो हाम्रो मौखिक लेखित र लेखित लेखित र मौखिक मात्र परिघाट ऊ मात्र भयो होइन सिलाउने मात्र भयो भनेपछि तिमीले मैले अस्ति भने नपढ नपढ तिमीले काट्ने हो सिलाउने हो अनि बाँकी किन पढ्यो भने होइन काटेर त्यसको पनि पोइन्ट गर्छ होला के काटेन भनेपछि सिलाइवाला भनेपछि हामी चाहिँ यहाँ अगाडि बसेको थियौँ बुद्ध होटेलमा हामी चाहिँ यहाँ अगाडि आइसकेका छौँ अब ऊ र म डिसिजन गर्छौँ माथि गएर के गर्ने बस्ने कि जाने भन्ने कुराहरूमा अनि म एकछिन फोन गर्छु एकछिन आराम गरौँ अनि त्यसपछि सोचौँला है के गर्ने भन्ने कुरा होइन नत्र हामीले चाहिँ 12 बजीदेखि होटेलको भाडा लाग्छ अरे के होइन